नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वीरेन्द्र जैरो। नमस्कार, म वसुधा केसी। सुरुमा प्रमुख समाचार। धादिङ र बैतडीमा भएका अलग अलग दुर्घटनामा 12 जनाको मृत्यु, 25 जना घाइते। तरकारी र उपभोग्य वस्तुको मूल्य आकाशियो। उपभोक्ता मारमा सस्तो भनिएका तरकारीमा पनि विषादीको प्रयोग उच्च। नेपाली कांग्रेसको जागरण अभियान औपचारिकतामा समेत, शीर्ष नेता उद्घाटन कार्यक्रममा मात्रै कार्यकर्ता निराश। भारतीय लोकसभा चुनाव 7औं चरणमा सम्पन्न। आगामी बिहीबारदेखि मतगणना हुने। प्रधानमन्त्री को होला भन्ने आकलन सुरु। र सी डिभिजन लिग फुटबलको तयारी पूरा। उद्घाटन खेलमा एएफसी एसएस क्लब र सरस्वती क्लब भिड्ने। प्राइम समाचार अब विस्तारमा। धादिङ र बैतडीमा भएका अलग अलग दुर्घटनामा 12 जनाको मृत्यु भएको छ। 2 दर्जनभन्दा बढी घाइते भएका छन्। झापाको काकडभिटाबाट काठमाडौँका लागि छुटेको बस धादिङमा दुर्घटना हुँदा मृत्यु हुनेहरूको संख्या 9 पुगेको छ। दुर्घटनामा 22 जना घाइते भएका छन्। ना7 ख 4387 नम्बरको बस गौजुरी नगरपालिका 6 भन्छेटार भन्ने स्थानबाट आइतबार बिहान त्रिशुली नदीमा खसेको थियो। बसको केही भाग नदीमा डुबेको छ। यस्तै आजै बैतडीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दहीमाण्डोबाट नागा अर्जुनका लागि छुटेको ग1 ज 4921 नम्बरको जीप दशरथ चन्द नगरपालिका 11 नानीगाड भन्ने स्थानमा दुर्घटना हुँदा अन्य 3 जना घाइते भएका छन्। काठमाडौँवासी तरकारी तथा उपभोग्य वस्तुको मूल्य वृद्धिको संक्रमणमा परेका छन्। 1 महिनामै तरकारीको मूल्य दोब्बर बढेको छ। तर तरकारी उत्पादन गर्ने किसानले भने परिश्रम अनुसारको मूल्य पाएका छैनन्। सक्षम रेग्मीको रिपोर्ट। अदुवा, हरियो, प्याज लगायतका दैनिक प्रयोग हुने तरकारीको मूल्य पनि बढेको छ। बढेको तरकारीको मूल्यले धान्न निकै गाह्रो भएको सर्वसाधारणको गुनासो छ। यही गोडमेला 25 रुपियाँमा पनि 20 रुपियाँ पनि नबिक्ने गोडमेला। अहिले भर्खर किनेको आजको डेटमा अहिले 400 रुपियाँ ढक। यो भनेपछि तपाईँ 80 रुपियाँ किलो पर्यो। यो आधी गोडमेला त घर लाँदा बिग्रिन्छ। अब कसरी बेच्ने? उपभोक्ता समक्ष तपाईँको 100 रुपियाँ चान्चु पर्यो यो गोडमेला। बजारमा तरकारीको मूल्य आकाशिएको सुन्दा तरकारी उत्पादन गर्ने किसान भने अचम्मित भएका छन्। उनीहरूले कम मूल्यमा बेच्ने गरेको तरकारी बजारमा आउँदा धेरै मूल्य पर्ने गरेको बताएका छन्। दुःख लाग्छ आफूलाई। अब एउटा किसान भएर कति मेहनत गर्नुपर्छ भन्ने त्यो अनुभव गरेको छु। र बजारमा आएर रेट हेर्दाखेरि उपभोक्ताहरू जुन रूपमा ठगिएको छ त्यो सुन्दाखेरि आफूलाई चाहिँ धेरै पीडा हुन्छ। किसानबाट तरकारी किनेर उपभोक्तासम्म पुर्याउने व्यवसायकै कारण यसअघि पनि पटक पटक तरकारीको मूल्य आकाशिने गरेको थियो। यसपटक भने भारतबाट आयात हुने तरकारी कम भएको, नेपाली बजारमा कम उत्पादन भएको र बजारमा माग बढेका कारण मूल्य बढेको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले मूल्य वृद्धि नियन्त्रणका लागि अनुगमन सहितका प्रभावकारी कदम चाल्ने जनाएको छ। मूल्य वृद्धि नियन्त्रणका लागि चाहिँ खास गरेर अब हामीले दुईटा कुरा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ निर्बाध रूपमा एउटा सप्लाई बजारमा चाहिने आपूर्तिको व्यवस्था निर्बाध रूपमा हुन गयो भनेदेखि पनि मूल्य नियन्त्रण हुन्छ। किनभने खुला बजार व्यवस्थामा मूल्यकोलाई तय गर्ने काम चाहिँ बजारले नै गर्छ। त्यो आपूर्ति व्यवस्थाले नै गर्ने भएको हुनाले हामीले आपूर्ति व्यवस्थालाई चाहिँ सहज तुल्याउन र उपभोक्ताहरूले पनि सहज रूपमा वस्तु अथवा सेवा प्राप्त गर्न सकुन् भन्ने हिसाबले चाहिँ हाम्रो अनुगमन त्यतातिर फोकस हुने गर्छ। तरकारीको आपूर्ति गर्दै आएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले भने मौसममा आएको समस्याले उत्पादन घटेको र बजारमा माग बढ्दा मूल्य बढेको बताए पनि किसान र उपभोक्ताको बीचमा बिचौलियाले बढी नाफा राख्दा तरकारीको मूल्य आकाशिएको राष्ट्रिय उपभोक्ता मञ्चको दाबी छ। जुन दलाली काम गर्ने बिचौलियाहरूले, तरकारीको बिचौलियाहरूले जसरी ठगी गर्ने काम गरिरहेछ, यो नेपाल सरकारले थाहा नपाएको होइन। विगत गएको सालमै
स्वयं मन्त्री आफैले कालीमाटी तरकारी बजारमा गएर अनुगमन गरिसकेको अवस्था 7 तहमा बिचौलिया छ भनेर भनिसकेको अवस्थामा आजको मितिसम्ममा नेपाल सरकारले यसतर्फ नियन्त्रणको एउटा नियमनको उपाय गर्न नसकेकोमा हामी सबैभन्दा पहिले नेपाल सरकारलाई नै यो विषयको यो महँगीको लागि चाहिँ दोषी हामी नेपाल सरकारलाई देखेका छौँ, किनभने उनीहरूले नियमनै गर्न सकेन, नियन्त्रणै गर्न सकेन। तरकारी उत्पादन गर्ने किसानले भने जति मूल्य नपाउनु र तरकारीको प्रयोग गर्ने उपभोक्ताले आकाशीयको मूल्य तिर्नु राम्रो होइन। यसको व्यवस्थापन गर्न सरकारी निकायले प्रभावकारी कदम चाल्नुपर्छ। बिचौलियाकै कारण मूल्य वृद्धिको समस्या उत्पन्न भएको हो भने सरकारले कठोर कदम चाल्दै नियन्त्रणमा लिन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काको साथमा सक्षम रेग्मी, काठमाडौँ। सरकारले अर्ग्यानिक खेती प्रवर्धन गर्ने घोषणा गरे पनि बाली नालीमा कीटनाशक विषादीको अत्यधिक प्रयोग हुने गरेको पाइएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार नेपालमा वार्षिक 635 टन कीटनाशक विषादी आयात हुने गरेको छ। अञ्जना लामिछानेको रिपोर्ट। मानव स्वास्थ्यका हिसाबले निकै घातक मानिने विषादी आयातका लागि नेपालबाट वार्षिक 75 करोड भन्दा बढी बाहिरिने गरेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय प्लान्ट क्वारेन्टिन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार नेपालमा बाली नालीमा प्रति हेक्टर जमिनमा 396 ग्राम विषादी प्रयोग हुने गरेकोमा तरकारी बालीमा यसको मात्रा झनै बढी छ। तरकारी बालीमा प्रति हेक्टर 1 किलो 605 ग्रामका दरले विषादी प्रयोग हुने गरेको केन्द्रको तथ्याङ्क छ। यो नेपालमा आयात हुने कुल विषादीको 85% हिस्सा हो। जति पनि रासायनिक विषादी नेपालमा प्रयोग भएको छ त्यो प्रयोग भएको विषादीमा 85% त तरकारीमै प्रयोग हुन्छ। तर तरकारी के भइदियो भने एकदमै नगदे बाली भइदियो। किसानहरूले पनि के खोज्नुहुन्छ भने रोकेर लायो भने मेरो सखाप हुन्छ, त्यही हुनाले मैले समयमै विषादी छर्नुपर्छ भन्ने उहाँहरूको मनस्थिति हुन्छ। त्यसले गर्दाखेरि पनि आवश्यक नपरेको बेलामा पनि विषादी प्रयोग गर्ने बानी किसानहरू। गत वर्ष मात्र कीटनाशक विषादी 169 टन, रोगनाशक विषादी 374 टन, झारनाशक विषादी 105 टन र अन्य 14 टन आयात भएको केन्द्रको तथ्याङ्क छ। गत 5 वर्षमा 11 अर्ब रुपैयाँको विषादी आयात भएको देखिन्छ। सर्वोच्च अदालतले तरकारीमा जथाभावी कीटनाशक औषधि प्रयोग गर्ने तथा त्यस्तो तरकारी उपभोक्तामा पुर्याउने कार्यमा तत्काल रोक लगाउन सरकारको नाममा 2074 माघ 16 गते परमादेश जारी गरे पनि बढ्दो विषादी आयातले यसको कार्यान्वयन नभएको पाइएको हो। उपभोक्ता अधिकार ऐन 2054 को विभिन्न प्रावधानमा पनि उपभोक्ताले विषादी रहित खाना खान पाउने अधिकार भएको उल्लेख छ। आम नागरिकले स्वच्छ खानेकुरा खान पाउनु। हामीले अहिलेको प्र्याक्टिस हेर्ने हो भने त हामीले पैसो तिरेर बिख खाइरहेको छौँ। बिख हो, विषादी भनेको बिख हो। कतिपय विषादी तुरुन्तै खान मिल्ने पनि अथवा कम हानिकारक विषादी पनि छन्। कतिपय विषादी के भन्छ 2-4 दिनपछि प्रयोग गरेको 2-4 दिनपछि खानुपर्ने तत्काल खान नहुने विषादीहरू छन् र तत्काल खान नहुने विषादी नै तुरुन्तै बजारमा आइरहेकोले गर्दाखेरि चाहिँ यसबाट चाहिँ उपभोक्तालाई बढी मार परेको छ। नेपालको सबैभन्दा ठुलो तरकारी बजार कालीमाटी फलफुल तथा तरकारी बजार सहित अन्य 7 स्थानमा विषादी अन्वेषण हुँदै आएको छ। कालीमाटीमा दैनिक 8वटा नमुना परीक्षण गरी विषादीको मात्रा बढी भएका तरकारी नष्ट गर्न लगाइन्छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको पछिल्लो अध्ययनले 12% खाद्य सामग्रीमा प्रतिबन्धित विषादीको मात्रा बढी फेला पारेको छ, जसमा तरकारीको मात्रा अधिक छ। खाद्य वस्तुमा विषादीको मात्रा नाप्ने निषेध दर अर्थात् इनिबिसन रेट 45% भन्दा बढी भएका तरकारीलाई अखाद्य, 35 देखि 45% भएकालाई निश्चित अवधि राखेर मात्र खान मिल्ने र 35% भन्दा कम भएकालाई मात्र सहज खान मिल्ने भनी वर्गीकरण गरिएको छ। बाली संरक्षण निर्देशनालय अन्तर्गतको विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखामा 2275 वटा व्यापारिक नाम भएका 132 थरीका विषादी दर्ता भएका छन्। तिनमा 51 थरीका कीटनाशक विषादी अर्थात् इन्सेक्टिसाइड छन्। नेपालमा सबैभन्दा बढी कीटनाशक र ढुसीनाशक विषादी प्रयोग हुन्छ। सरकारले 16 थरीका विषादीलाई प्रतिबन्धित सूचीमा राखेको छ भने 6 वटा घातक विषादीमाथि सरकारले प्रतिबन्ध समेत लगाइसकेको छ।
सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, तरकारीको मूल्यवृद्धि नियन्त्रण हुन नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। उत्पादनमा कमी आयो भने भाउ महँगो हुन्छ। अब उत्पादन तपाईँको टन नभयो भने त्यत्तिकै अटोमेटिकली सस्तो हुन्छ। बजार व्यवस्थापनको कमजोरी जस्तो लाग्छ मलाई, किन भन्दा कृषकहरूले उत्पादन गर्ने शैली सधैँभरि एकनाश हुन्छ। उनीहरूले उत्पादन गरिरहेका हुन्छन्, तर व्यापारीहरूको अलिकति चलफलले गर्दाखेरि त्यसमा चाहिँ निरन्तर अलिकति न्यूनीकरण नभएको जस्तो लाग्छ। बढी उत्पादन भए त अब सस्तै पाइन्थ्यो होला। अब कोही दिनमा त बजार भाउ सस्तै हुन्छ, कोही दिनमा एकदम महँगो हुन्छ। अब कोही अब किन यस्तो भइरहेको, अब कमै उत्पादन कमै होला जहाँसम्म। तरकारी महँगो भएर के उहाँहरूले महँगो बेच्नु भएको हो कि अथवा यहाँको अब होलसेलरहरूले अब धेरै नाफा खाएर जति पनि अब कालो बजारी गरेर चाहिँ यस्तो गर्नुभयो कि त्यो केही थाहा छैन। नोट अनलोड यताउतिको कारणले हो यो बिड भएको। यहाँ कस्तो भन्दा बिचको बिचौलियाले चाहिँ गर्दाखेरि नै अवस्थामा भन्यो भने हामीले जति उसमा पाउनु पर्थ्यो नि त्यो नपाइकन अब बिचको मान्छेले गर्दाखेरि यसको मूल्य चाहिँ अब कागज बनायो, नीति नियम बनायो भने कार्यान्वयन हुन नसक्ने होइन। अब यहाँ भनौँ न ठुलो ठेकदारी प्रथा साँठगाँठ हुनेहरूले चाहिँ अब समिति अथवा नेपाल सरकारका उच्च निकायकाहरूलाई चाहिँ अब किनिदिने भनौँ न। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सुरु गरेको देशव्यापी जागरण अभियानमा नेताहरूकै अरुचि देखिएको छ। पहिलो चरणको अभियान सुरु गरेको कांग्रेसले केन्द्रीय प्रतिनिधिलाई 1 महिना जिल्लामै रहन निर्देशन दिए पनि नेताहरू जिल्लामा अडिन सकेका छैनन्। शीर्ष नेताकै वितृष्णा परेको जागरण अभियानको प्रभावकारिता कस्तो रहला त? अमृतराज काफ्लेको रिपोर्ट। विभिन्न 3 चरणमा सम्पन्न गर्ने गरी कांग्रेसले घोषणा गरेको देशव्यापी जागरण अभियान अन्तर्गत पहिलो चरणको अभियान अहिले जारी छ। कांग्रेसले पहिलो चरणको अभियान अन्तर्गत 1 महिना केन्द्रबाट खटिएका प्रतिनिधि सम्बन्धित जिल्लामा रहने जानकारी गराएको थियो। तर केन्द्रबाट खटिएका अधिकांश प्रतिनिधि पहिलो दिनको उद्घाटन कार्यक्रम सम्पन्न गरी राजधानी फर्किसकेका छन्। पहिलो चरणको अभियानको समीक्षा गर्ने समय भइ नसकेको बताएको कांग्रेसले अभियानमा खटिएका नेताहरूले जिम्मेवारी अनुसार काम गरिरहेको दावी गरेको छ। कांग्रेसले यो जागरण अभियानलाई प्रभावकारी बनाउने र जिम्मेवारी पाएका केन्द्रीय प्रतिनिधिले प्रभावकारी काम नगरे फिर्ता बोलाउने चेतावनी पनि दिएको छ। हामीले निर्धारण गरेको 1 महिनाको लागि कार्यक्रम हो। 1 महिनाको बिचमा जिल्ला स्तरीय कार्यक्रम हुन्छ, निर्वाचन क्षेत्र स्तरीय हुन्छ, गाउँपालिका र नगरपालिका स्तरीय हुन्छ र केही विषयगत कार्यक्रमहरू हुन्छन् हैन। भ्रष्टाचारको सन्दर्भमा, नेपाली नारीहरूको सम्मान सुरक्षाको अभिवृद्धिको सन्दर्भमा यी कतिपय सन्दर्भहरूमा भएका विषयहरूमा कार्यक्रम गर्ने टास्क पुरा गर्दै गर्दा कसैले 30 दिनमा नसकेर 4-5 दिन बढ्ला, कतिपय ठाउँ बढाउने अवस्था बन्ला, कतिपयले 30 दिनलाई 22 दिनमा सक्नु होला, 20 दिनमा सक्नु होला, कतिपयले आफूलाई तोकिएको जिल्लामा काम भ्याउँदै गर्दा अरू जिल्ला पनि भ्याउन सक्ने योग्यता राख्नु होला। त्यसलाई अनौठो र एकदम अप्ठ्यारो मान्दैन। तर मानेनौँ कुनै प्रतिनिधिले जिल्लामा गर्नुपर्ने काम चाहिँ परमा लगाए जस्तो गर अथवा चाहिँ के अरे त्यो भाडामा चाहिँ लगाए जस्तो गर गर्नुभएको छ भन्ने खालको हामी कहाँ आइपुग्यो भने केन्द्रीय कार्यालयले प्रतिनिधिलाई परिवर्तन गर्छ। यता कांग्रेस बुझेका विश्लेषकहरू भने जागरण अभियानकै प्रभावकारिता र आवश्यकतामाथि नै प्रश्न उठाइरहेका छन्। अभियानले कांग्रेसी कार्यकर्तालाई जागरुक बनाउने उद्देश्य नै नरहेको उनीहरूको टिप्पणी छ। कांग्रेस शुद्धिकरणको नारा दिएको जागरण अभियान पार्टीमा देखिएको विवाद सामसुम पार्न शीर्ष नेताले चालेको चलाखीपूर्ण काम मात्रै भएको विश्लेषकहरूको टिप्पणी छ। जब जनताका मूलभूत विषयमा तपाईको सरोकार छैन भने के को जागरण भनेको तपाईको सत्ताको लागि जागरण हो, तपाईको आफ्नो पद जोगाउनको लागि जागरण हो। जागरण केका लागि यो कांग्रेस स्पष्ट छैन। यो तपाईको आफू सङ्गठित हुने र आफ्नो समूह अथवा गिरोहलाई चाहिँ बलियो बनाउने एउटा साजिश मात्र हो। यसले तपाईको हिजो तपाईको 46 साल 7 सालदेखि लिएर 62-63 आन्दोलनमा नेपाली जनतालाई अगाडि बढाउने जुन तपाईको चाहिँ एउटा जुन स्वप्न देखेर तपाईको पार्टी अगाडि बढेको थियो त्यो चाहिँ म देख्दिनँ। जागरण अभियानका विषयमा जस्ता टीका टिप्पणी आए पनि कांग्रेस नेतृत्वले भने प्रतिपक्षी दलको भूमिका र कांग्रेसको रणनीतिबारे कार्यकर्तासँग छलफल गरेर आम कार्यकर्तालाई उत्साही बनाएको दावी गरिरहेको छ। सरकारले गरेका गलत कामको समेत भण्डाफोर गर्ने घोषणा गरिएको यो अभियानले सरकारलाई समेत सही बाटोमा हिँडाउन कांग्रेस सफल हुने
विश्वास गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफले, काठमाडौँ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले आफूले दिएका निर्देशनहरू कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आज बसेको समिति बैठकमा समितिकी सभापति जयकुमारी घरतीले निर्देशन पालना गर्नेतर्फ सरकार गम्भीर नभएकाले समितिको प्रभावकारिता नै घट्दै गइसकेको बताउनु भयो। समितिको निर्देशनका कारण कुनै समस्या भए छलफल गर्न आग्रह गर्दै उहाँले अन्यथा निर्णय 100% कार्यान्वयन हुनुपर्ने बताउनु भयो। बैठकमा बोल्दै सदस्यहरू मानबहादुर विश्वकर्मा, योगेश भट्टराई, उमेश श्रेष्ठ, उमाकान्त चौधरी लगायतले समितिको निर्देशन नमान्ने मन्त्रालयलाई स्पष्टीकरण सोध्नुपर्ने बताउनु भयो। एकपल्ट रिपोर्ट दिने हो कि अथवा 6 महिनामा एकपल्ट रिपोर्ट दिने हो कि फलानु मन्त्रीले चाहिँ कार्यान्वयन गर्नु, फलानु समितिको प्रतिवेदन फलानु मन्त्रीले कार्यान्वयन गर्नु, कार्यान्वयन नगर्ने मन्त्री गर्ने मन्त्री भनेर तोक्दियो भने अलिकति तपाईँको चाहिँ यसको प्रभावकारिता बढ्छ। हो सबै मिलेर हामीले निर्णय गरेका छौँ, तर त्यो चाहिँ नि अब यो वार्षिक प्रतिवेदन निश्चित रूपमा आउँदाखेरि त्यो राम्रो हुन्थ्यो। उहाँको जो पहिलो बैठक जहाँबाट सुरु भयो र कसको अध्यक्षतामा भयो, हामी नै चुन्यौँ ज्येष्ठको आधारमा र उहाँको कार्यकालमा कतिवटा बैठक बसे र त्यसमा के निर्णयहरू भए त्यो चाहिँ नि एउटा अभिलेख, यो त अभिलेख पनि हामीले ग्रिन पेपर तयार गर्ने भनेर तयार गरेका छौँ। अब त्यो कति इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, धेरै मिहिनेत गर्नुभएको छ र रिपोर्ट बनाउँदाखेरि पनि हामीले यस्तो बनाउँ कि यो भोलिको दिनमा पनि काम लाग्ने भएको हुँदाखेरि अलिक मिहिनेत गरेर भाका कुरा नछोडुन्, भाका कुराहरू सबै चाहिँ समावेश गरेर जानु पर्यो। बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदनको मस्यौदामाथि पनि छलफल भएको छ। छलफलमा सदस्यहरूले शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तर वृद्धि हुने गरीको विधेयक ल्याउन आग्रह गरेका थिए। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आफ्नो प्रतिवेदन राष्ट्रिय सभामा पेश गरेको छ। आज बसेको बैठकमा समितिकी सभापति दिलकुमारी रावलले 7वटै प्रदेशमा सम्पन्न गरेको तहगत राज्य संरचनाको विकास समन्वय विषयक अन्तर्क्रियाबाट आएको सुझावसहितको प्रतिवेदन पेश गर्नुभएको हो। सङ्घ, प्रदेश र स्थानीय तहका सरकारका क्षेत्राधिकार, सीमा, दायित्व एवं जिम्मेवारी सम्बन्धमा प्रतिवेदनले सरकारलाई सुझाव दिएको छ। कानुन, कर्मचारी व्यवस्थापन, प्राप्त अनुदान, आन्तरिक स्रोत परिचालन, योजना तर्जुमा, कार्यान्वयनमा सरकारी भूमिकाका पनि प्रतिवेदनले सुझाव दिएको छ। बैठकले सङ्घ, प्रदेश र स्थानीय तह विधेयक 2075लाई सर्वसहमतिले स्वीकृत गरेको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले सो विधेयक पेश गर्नुभएको थियो। मन्त्री ढकालले संविधानलाई मूल आधार बनाई विधेयक आएको स्पष्ट पार्दै संविधानसित बाजिने गरी विधेयक नभएको स्पष्ट पार्नु तर्फबाट अतिक्रमित हुने गरी आएका छन् भने त्यसलाई संसदको तर्फबाट यो संविधानसँग बाजिने भयो। संविधानले दिन खोजेका अधिकार पनि सरकारले चाहिँ अलि अंकुश लगाउन खोज्यो, त्यसले गर्दा यो प्रावधान यहाँ नराख्नु राम्रो हुन्छ भन्ने हिसाबले हामीले त्यसलाई करेक्सन गर्न सक्छौँ। संविधानले सङ्घ, प्रदेश र स्थानीय तहलाई दिएको अधिकारलाई खुम्च्याउने काम पनि नगरेको उहाँले बताउनु भयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बोलाइएको छ। शहरी विकास मन्त्रालयले राष्ट्रिय शहरी विकास रणनीति अनुसार बजेट र कार्यक्रमलाई सन्तुलित गरिएको बताएको छ। प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको आजको बैठकमा शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले 7वटै प्रदेशलाई सन्तुलित रूपमा बजेट र कार्यक्रम प्रस्तुत गरिएको बताउनु भएको हो। बहुवर्षीय ठेक्कामा गएका योजनालाई समयमै सम्पन्न गर्ने गरी प्राथमिकता दिएको तथा नयाँ कार्यक्रमहरूलाई 7वटै प्रदेश र सबै जिल्लामा सन्तुलित ढङ्गले बजेट व्यवस्थापन गरिएको उहाँले बताउनु भयो। यो मेगा सिटी र स्मार्ट सिटी सम्भव छ नेपालमा। हामी ठगी गरेका होइनौँ मान्यज्यू, ठग्नका लागि योजना हामीले ल्याएका होइनौँ। हामीले चाहिँ योजना विगतमा यो कार्यान्वयन गर्नका लागि मात्रै ल्याएका हौँ। यो सरकारले चाहिँ कार्यान्वयन गर्नका लागि योजनाहरू ल्याएको छ।
त्यो बुझ दिनुपर्छ। हामीले त्यस्ता शब्दहरू प्रयोग गर्दा चाहिँ अलि ध्यान विशेष दिनुहुन्छ। हामी राष्ट्रिय शहरी विकास रणनीति एकीकृत शहरी विकास योजना मेघा र स्मार्ट सिटी निर्माणको योजनालाई पनि बजेट विनियोजनको आधार बनाइएको उहाँले बताउनुभयो। जोखिमयुक्त बस्तीमा रहेका सबैलाई सुरक्षित आवासको व्यवस्था मिलाउने कार्यक्रमलाई पनि प्राथमिकता दिएको उहाँले जानकारी दिनुभयो। बैठकमा समिति सदस्यहरू गणेश पहाडी, अनिल कुमार झा र जीव छिरिङ लामाले धेरै वर्षदेखि नीति तथा कार्यक्रमको प्राथमिकतामा पर्दै आएको संघीय संसदको आफ्नै भवन बनाउने कुरा नीति तथा कार्यक्रममा आए पनि सो अनुसारको बजेट व्यवस्थापन हुन नसकेको तर्फ ध्यानाकर्षण गराएका थिए। सरकारले बाल हेल्पलाइन नेपाल 1098 मोबाइल एप सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवसको अवसरमा यो एप सञ्चालनमा ल्याइएको हो। बालबालिकाको आपतकालीन सहयोग र सल्लाहका लागि सञ्चालनमा ल्याएको यो मोबाइल एपको आज काठमाडौँमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले शुभारम्भ गर्नुभयो। कार्यक्रममा मन्त्री थापाले बाल अधिकारका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई नेपालले पनि अनुसरण गरेको बताउनुभयो। उहाँले बालबालिका सम्बन्धी ऐन 2075 तयार भइसकेको जानकारी दिँदै बाल अधिकारका सवालमा सरकार गम्भीर रहेको धारणा राख्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्नका लागि बाल अधिकारको रक्षा नभएसम्म सरकार साकार हुन नसक्ने भन्दै उहाँले बाल अधिकारलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। देशका विभिन्न 12 जिल्लामा सञ्चालित बाल हेल्पलाइन 1098 लाई विस्तार गरिने उहाँले बताउनुभयो। उहाँले बाल संरक्षणको सवालमा सरकार मात्र नभई सरोकारवाला निकायको पनि महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो। पर्याप्त छैन। यसमा व्यक्ति, परिवार, नागरिक समाज, पेशा, व्यवसाय र बालबालिका स्वयंको समेत भूमिका रहन्छ। बालबालिका स्वयंले समस्यामा परेका बेला सहयोगको निम्ति सम्पर्क गर्न तयार गरिएको बाल हेल्पलाइन नेपाल 1098 को मोबाइल एप्सको सेवाको निम्ति हेल्पलाइनमा सम्पर्क गर्न थप हौसला प्राप्त हुनेछ भन्ने मैले विश्वास लिएको छु। बाल हेल्पलाइन मोबाइल एप मार्फत बालबालिकाले प्रत्यक्ष प्रश्न उत्तर राख्न पाउने व्यवस्था गरिएको छ। त्यसै आफूलाई परेको समस्याका बारेमा पनि एप मार्फत जानकारी गराउन सकिने व्यवस्था गरिएको छ। समाचारमा अब एकैछिन विश्रामपछि साना सवारी साधन उपत्यकाबाट हटाउने सरकारको तयारी। 18 गतेभित्र कम्पनीमा दर्ता नहुने सार्वजनिक गाडीलाई गुड्न नदिने चेतावनी। अस्थायी शिक्षकहरूको आमरण अनसन 17औं दिनदेखि जारी, प्रक्रिया पुर्याएर स्थायी गरिनुपर्ने माग। र वैदेशिक रोजगारीमा ठगी गर्ने म्यानपावर कारबाहीको दायरामा 200 भन्दा बढी खारेजीको सूचीमा, ठगिने क्रम भने नरोकिएको सर्वसाधारणको गुनासो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवसायीलाई कम्पनीमा दर्ता हुन दिएको अन्तिम म्याद आगामी जेठ 18 गतेदेखि सकिँदैछ। व्यवसायीलाई कम्पनीमा दर्ता गरी सिन्डिकेट अन्त्य गर्ने मुख्य आधार मानिएको यो काम सम्पन्न गर्न यातायात व्यवसायीले ताकेता पनि गर्न थालेका छन्। समितिलाई कम्पनीमा दर्ता गर्ने अन्तिम म्याद नजिकिँदै गर्दा यातायात महासंघले व्यवसायीहरूलाई पनि समयमै काम गर्न अल्टिमेटम दिएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। यातायात व्यवसायीले एक कम्पनीमा 79 भन्दा बढी सदस्य हुन नपाउने गरी ल्याइएको प्रावधान सही नभएको भन्दै दर्तामा जान अटेरी गरेपछि सरकारले प्रावधान नै संशोधन गर्यो। सो प्रावधान संशोधन भएपछि व्यवसायीलाई दर्तामा जान सरकारले दिएको समयसीमा जेठ 18 मा सकिँदैछ। विभिन्न बहानामा यसअघि तोकिएको समयसीमाभित्र अटेर गर्दै बसेका व्यवसायी अहिले आएर जागरुक देखिएका छन्। यातायात व्यवसायी राष्ट्रिय महासंघले पनि आफ्ना मातहतका व्यवसायीलाई कम्पनीमा दर्ता हुन 5 दिनको अल्टिमेटम दिएको छ। कम्पनीमा दर्ता हुने समितिको संख्या अहिले बढ्दो अवस्थामा रहेको यातायात व्यवस्था विभागले जनाएको छ। कम्पनीमा दर्ता हुने समितिको संख्या बढे पनि कति संख्या भन्ने तथ्याङ्क विभागसँग छैन। विभागले यातायात समितिलाई दर्ता हुन दिएको यो अन्तिम अवसर भन्दै अहिले पनि अटेर गरी काम कारबाही रोक्ने सम्मका कारबाही हुने विभागको भनाइ छ। कानुनी रूपमा कारबाही हुन्छ।
अब यो चाहिँ के छ भने सधैँभरि नेग्लिजिबल तरिकाले सरकारको पोलिसीलाई चाहिँ अन्डर एस्टिमेट गर्न त पाइएन नि त। यो जेठ 18 गतेको जुन संशोधन हो नि, यो संशोधन चाहिँ व्यवसायीहरूको चाहिँ अनुरोधमै भएको हो क्या। हामीलाई यति समय दिनु पर्यो, हामी पब्लिक लिमिटेड कम्पनीमा जान्छौँ, हामीमा केही टेक्निकल बाधाहरू छन्, ती बाधाहरू पनि हामी हटाउँछौँ र यसलाई चाहिँ हामीले केही कन्सियसनेस हामीले तयार पनि गर्नुपर्नेछ, सेन्सिटाइज पनि गर्नुपर्नेछ भन्ने खालको कुरो उहाँहरूले नै भनेको हुनाले त्यो संशोधन भएको हो। सरकारले अन्तिम पटक भनेर यातायात समितिलाई कानुनी दायरामा ल्याउन गरेको प्रयास कार्यान्वयन भए यातायात क्षेत्रको सिन्डिकेट केही हदसम्म अन्त्य हुनेछ। यसमा पनि सरकारी निकाय हल्का बने नतिजामुखी काम हुने छैन। त्यसैले तय गरेका योजनालाई सफल कार्यान्वयन गर्न सरकारी संयन्त्र जागरुक हुनु जरुरी देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। काठमाडौँ उपत्यकाबाट तिनपाङ्ग्रे र सार्वजनिक सारा सवारी हटाउने तयारी गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टेम्पो र सानो आकारको माइक्रोको संख्या बढी भएकोले उपत्यकाको ट्राफिक व्यवस्थापन असहज भएपछि यस्ता सवारी हटाउने तयारी गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा महाशाखाका प्रमुख तथा एसएसपी बसन्त पन्तले सहज सार्वजनिक यातायात र ट्राफिक व्यवस्थापन चुस्त राख्न साना सार्वजनिक सवारी हटाएर ठूला सवारी भित्र्याउने सरकारको नीति अनुरूप त्यस्ता सवारी सञ्चालनमा रोक लगाउने तयारी गरेको बताउनुभयो। हाल एउटै रुटमा साना र ठूला सवारी साधन सञ्चालन हुँदा ट्राफिक जामको समस्या बढेको एसएसपी पन्तले बताउनुभयो। महाशाखाले सार्वजनिक सवारी र यातायातमा सुधार ल्याउन 3 महिनादेखि सञ्चालन गरिरहेको अभियानका क्रममा उपत्यकाका विभिन्न स्थानमा सवारीको धुवाँ परीक्षण गरिएको जनाएको छ। महाशाखाले आर्थिक वर्ष 2075-76 वैशाख मसान्तसम्ममा 3,84,000 चालकलाई विभिन्न कसुरमा कारबाही गरेको जनाएको छ। विस्तार र पूर्वाधारको विकास, सडकमा पर्याप्त मात्रामा हाम्रा साइन सिग्नलहरू छैनन्, यहाँलाई थाहा छ, बन्ने क्रममा छ। भएका सडकहरू जीर्ण छन्, यसलाई पनि व्यापकता बनाउने र हरेक सडकमा वान वे कहाँ गर्न सकिन्छ यसको पनि स्टडी गर्दैछौँ। महाशाखा प्रमुख पन्तले सवारी साधनको अवस्थाको बारेमा पनि महाशाखाले निगरानी गरिरहेको बताउनुभयो। यसैबीच ट्राफिक महाशाखाले असारदेखि लागू हुने गरी मोटरसाइकलको पछि बस्नेलाई पनि हेलमेट अनिवार्य गरिएको जनाएको छ। सडक दुर्घटनामा चालकलाई भन्दा पछि बस्नेको ज्यान जाने खतरा बढी देखिएकोले यस्तो व्यवस्था गर्न लागि पन्तले बताउनुभयो। स्थायी बनाउन माग गर्दै अस्थायी शिक्षकले आन्दोलन थालेको निकै समय भयो। पछिल्लो पटक झण्डै 2 साता अघिदेखि अस्थायी शिक्षकले आमरण अनसनसहित आन्दोलन गरिरहेका छन्, तर उनीहरूको माग सम्बोधन हुने अवस्था छैन। शान्त दनवारको रिपोर्ट। स्थायी शिक्षकका लागि सरकारले लिएको परीक्षामा फेल भएका अस्थायी शिक्षक प्रक्रिया पुर्याएर स्थायी गर्न माग गर्दै आन्दोलन गरिरहेका छन्। अस्थायी करार शिक्षक सङ्घर्ष समितिले काठमाडौँको शान्ति बाटिकामा 2 सातादेखि आमरण अनसनसहितका विरोधका कार्यक्रमसहित प्रदर्शन गरिरहेका छन्, तर शिक्षकका माग सुनवाई हुने छाँटकाट देखिएको छैन। समस्या समाधानका लागि आन्दोलनरत शिक्षक र सरकारी निकायबीच छलफल भए पनि निष्कर्ष निस्किएको छैन। राज्यको यो नीतिले गर्दा, जुन नीतिले राज्यका 13,000 अस्थायी करार शिक्षकहरूको जीवनलाई मृत्युको वरण गर्ने यो अवस्थामा ल्याइ पुर्याएको छ, यसप्रति हामी घोर विरोध गर्छौँ र राज्यलाई आह्वान गर्न चाहन्छौँ तत्कालै सेवा निरन्तरता र रोजगारी सुनिश्चितताको लागि राज्यले थप कदम चाल्न सकेनौँ भने हामी मास आमरण अनसन गर्न गइरहेका छौँ। शिक्षकको लागि चाहिँ जुन एउटा चरित्र हत्या गरिएको छ, वर्षौँ वर्षदेखि काम गराएर जुन एउटा चाहिँ सरकारले असक्षम भनिएको छ, सबैभन्दा पहिला त यो सरकारले असक्षम भन्ने जुन कुरा गरे यो चरित्र हत्या गरिएको छ सरकारले, त्यसको विरोधमा त हामी आवाज उठाउँछौँ। अर्को कुरा, हामी आफ्नो रोजीरोटीको लागि पनि जुन वर्षौँदेखि आफ्नो पेसा आफ्नो दरबन्दीमा जुन कार्यरत छौँ त्यसमा चाहिँ नहटाइकन पुनः हामीलाई चाहिँ त्यही ठाउँमा सोही ठाउँमा आफ्नै पदमा फर्काउन म सरकारलाई आह्वान गर्न चाहन्छु।
अनसनमा बसेका शिक्षकको स्वास्थ्यमा समस्या देखिएको छ। पर्साकी नितु सिन्हा र जुम्लाकी राधा राउत 2 सातादेखि नै अनसनमा छन्। सरकारले अस्थायी शिक्षकलाई उपेक्षा गरेको र न्यायोचित व्यवहार नगरेको उनीहरूको आरोप छ। सरकारले माग पूरा गराइ छाड्ने उनीहरूको अठोट छ। यता नेपाल शिक्षक महासंघले भने सरकारले लिने परीक्षामा प्रतिस्पर्धा गरेर अस्थायी शिक्षक योग्य साबित हुनुपर्ने बताउँदै आएको छ। आफूहरूले पुनः परीक्षाको वातावरण बनाउन सरकारसँग आग्रह गर्ने र शिक्षकले सोही अवधिसम्म काम गर्नुपर्ने महासंघको सुझाव छ। नेपाल शिक्षक महासंघ चाहिँ के भन्छ भने अब ऐनले अहिलेको वर्तमान ऐनले चाहिँ पुनः निरन्तरताको कुरा र आन्तरिक परीक्षाको परिकल्पना गरेका छैन। तथापि हाम्रो भनाइ चाहिँ महासंघको भनाइ के हो भने अब अहिले आन्तरिक परीक्षापछि रिजल्ट भइसकेपछि सम्पूर्ण दरबन्दी ओपन हुन्छन्, खुल्ला हुन्छ। खुल्ला दरबन्दी भएर परीक्षा खुल्ला दरबन्दीको आन्तरिक र मतलब त्यसको चाहिँ परीक्षा नभएर रिजल्ट ननिस्कुन्जेलसम्म उहाँलाई निरन्तरता गर्ने कुरा गर्दाखेरि राज्यलाई कुनै गाह्रो हुँदैन। परीक्षामा अनुतीर्ण हुनु अघि फेरि परीक्षाको माग गर्दै आन्दोलन गर्नु राम्रो होइन। समस्याका रूपमा आएको अस्थायी शिक्षक प्रकरणको समस्या समाधानका लागि शिक्षा मन्त्रालयले पनि उचित कदम चाल्नु आवश्यक छ। भविष्यका कर्णधार उत्पादन गर्ने शिक्षकले सरकारले लिने परीक्षामा योग्य साबित भने गराउन सक्नुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ। विभिन्न साना दल तथा धार्मिक संस्थाहरूले नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै विरोध प्रदर्शन गरेका छन्। आज काठमाडौँको भद्रकालीदेखि रत्नपार्कसम्म प्रदर्शन गर्दै उनीहरूले नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको माग गरेका हुन्। र्यालीमा सहभागीहरूले हिन्दू राष्ट्र कायम गर, प्रेसमाथिको हस्तक्षेप बन्द गर, वैदेशिक हस्तक्षेप बन्द गर, भ्रष्टाचारीलाई कारवाही गर जस्ता नारा लेखिएको ब्यानर तथा प्ले कार्ड सहित प्रदर्शन गरेका थिए। समाचारमा अब 21 विश्रामपछि 7 चरणमा भएको भारतीय लोकसभा चुनाव सम्पन्न। आगामी बिहिबारबाट मतगणना। प्रधानमन्त्री को होला भन्ने आकलन सुरु। र सी डिभिजन लिग फुटबलको तयारी पूरा। उद्घाटन खेलमा एएफसी एसएस क्लब र सरस्वती स्पोर्ट्स क्लब भिड्ने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सार्वजनिक लेखा समितिले तत्काल बक्यौता असुलीको कारबाही अघि बढाउन नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समिति बैठकले यथाशीघ्र बक्यौता उठाउन प्राधिकरणलाई निर्देशन दिएको हो। साथै प्राधिकरणले प्रस्तुत गरेको कार्ययोजना तदारुकताका साथ कार्यान्वयन गरी समितिमा नियमित रूपमा प्रगति विवरण बुझाउन पनि निर्देशन दिएको छ। बैठकले बन्द भएका विदेशी कम्पनीलाई कालो सूचीमा राखी बक्यौता असुलीको कारबाही अघि बढाउन तथा विमानस्थल क्षेत्रमा सम्झौता समाप्त भएर पनि बसेका पसल पार्किङ क्षेत्रलाई 2 महिनाभित्र नयाँ बोलपत्र आह्वान गरी प्रतिस्पर्धाबाट भाडामा लगाउन निर्देशन दिएको छ। बैठकले विमानस्थलमा भन्सार कार्यालयबाट प्राधिकरणले उठाउन बाँकी रकम समेत छिटो उठाउन निर्देशन दिएको छ। अब पालो खेल समाचारको। शहीद स्मारक सी डिभिजन लिग छनौटको उद्घाटन खेलमा एफसीएसएस क्लब र सरस्वती स्पोर्ट क्लब भिड्ने भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले निकालेको खेल तालिका अनुसार मंगलबार हुने उद्घाटन खेलमा समूह एमा रहेको एफसीएसएस र सरस्वती भिड्ने भएका हुन्। यी दुई टोली बीचको खेल ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्समा अपराह्न 1 बजेबाट सुरु हुनेछ। त्यस्तै छनौटको पहिलो दिन हुने दोस्रो खेलमा समूह बी को आरसी 32 एफसी र ललितपुर 4 युनाइटेड एफसी बीच प्रतिस्पर्धा हुनेछ। एन्फाले निकालेको खेल तालिका अनुसार छनौटको हरेक दिन 2 खेल हुनेछ। प्रतियोगितामा 38 टिमले प्रतिस्पर्धा गर्दैछन्। एन्फाले प्रतियोगितामा सहभागी 38 टिमलाई 12 समूहमा विभाजन गरेको छ। छनौटबाट शीर्ष 3 क्लब सी डिभिजन लिगमा बढुवा हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक यो सँगै हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। धादिङ र बैतडीमा भएका अलग अलग दुर्घटनामा 12 जनाको मृत्यु, 25 जना घाइते। तरकारी र उपभोग्य वस्तुको मूल्य आकाशीय उपभोक्ता मारमा सस्तो भनिएका तरकारीमा पनि विषादीको प्रयोग उच्च। नेपाली कांग्रेसको जागरण अभियान औपचारिकतामा समेत शीर्ष नेता उद्घाटन कार्यक्रममै मात्र कार्यकर्ता निराश। 7 चरणमा भएको भारतीय लोकसभा चुनाव सम्पन्न, आगामी बिहीबारबाट मतगणना, प्रधानमन्त्री को होला भन्ने आकलन सुरु। र सी डिभिजन लिग फुटबलको तयारी पुरा, उद्घाटन खेलमा एएफसी एसएस क्लब र सरस्वती स्पोर्ट्स क्लब भिड्ने। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा प्रत्यक्ष पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।